नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म विनिता केसी। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। नेकपा प्रवक्तालाई अनावश्यक रूपमा मुछिएको कार्यकारी अध्यक्ष प्रचण्डको आरोप। भ्रममा नपर्न आग्रह। नेकपा स्थायी कमिटी बैठक पुस 1 गतेसम्मका लागि स्थगित। सरकारलाई सडकदेखि संसदसम्म तीव्र दबाव दिने कंग्रेस सभापति देउबाको भनाई। आफ्नो भूमिकालाई कमजोरी बुझिएको आरोप। प्रदर्शनलाई शान्तिपूर्ण बनाउन अपील। संसदको हिउँदे अधिवेशन बोलाउन सचिवालय तयार रहेको सभामुख सापकोटाको भनाई। अधिवेशन नयाँ ढंगले चलाउनु पर्नेमा जोड। संसद नरोक्न राष्ट्रिय सभा अध्यक्ष तिमल सिन्हाको भनाई। मलको समस्या चाँडै समाधान हुने कृषि सचिव कार्कीको भनाई। भिजनका साथ काम गर्ने प्रतिबद्धता। आफ्ना समस्या समाधान हुन नसकेको महिला कृषकको गुनासो। र विश्वकप छनौटको तयारीमा रहेको राष्ट्रिय फुटबल टिमको बन्द प्रशिक्षण सुरु। 58 खेलाडी सहभागी। छनौटमा नेपालको खेल चैतदेखि सुरु हुँदै। अब समाचार विस्तारमा। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीका प्रवक्तालाई अनावश्यक रूपमा मुछेर प्रचार गरिएको भन्दै भ्रममा नपर्न आग्रह गर्नु भएको छ। नेकपा स्थायी कमिटिको आज बसेको बैठकमा कार्यकारी अध्यक्ष प्रचण्डले हाइड्रो पावरसँग सम्बन्धित सामान्य विवादलाई लिएर अनावश्यक प्रचार गरिएको बताउनु भएको हो। पूर्व सांसद कमान सिंह लामा र नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठ बीच विवाद भएको अडियो सार्वजनिक भएपछि कार्यकारी अध्यक्ष प्रचण्डले यसबारेमा बैठकमा ब्रिफिङ गर्नु भएको प्रवक्ता श्रेष्ठले बताउनुभयो। एउटा हाइड्रो पावर प्रोजेक्टसँग सम्बन्धित सामान्य विवादमा पार्टीका प्रवक्तालाई अनावश्यक रूपमा मुछेर जुन प्रचार भएको छ त्यो प्रचारको भ्रममा नपर्न र त्यस्तो प्रचारमा नलाग्न पनि अनुरोध गर्नुभएको छ। यस्तै बैठक पूर्व सांसद लामाको निधनप्रति शोक प्रस्ताव पारित भएपछि नियमित कार्यसूचीमा प्रवेश नगरी पुस 1 गते बस्ने गरी स्थगित भएको प्रवक्ता श्रेष्ठले बताउनुभयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाले संवाद मैत्री भूमिकालाई सरकारले कमजोरीका रूपमा बुझ्ने धृष्टता गरेको आरोप लगाउनु भएको छ। सोमबार देशभर हुने प्रदर्शनको अघिल्लो दिन अपील जारी गर्दै देउबाले अब सरकारलाई सडकदेखि संसदसम्म तीव्र दबाव दिने बताउनुभयो। प्रतिपक्षीका रूपमा कांग्रेसले निरन्तर शालीन संवाद मैत्री र जिम्मेवार भूमिका निभाउँदै आएको तर वर्तमान सरकारले त्यसलाई कमजोरीका रूपमा बुझ्ने धृष्टता गरेको उहाँको आरोप छ। कांग्रेसले जनताको वितृष्णालाई सम्बोधन गर्न संयमित तर सशक्त ढंगले अघि बढ्ने बताउँदै उहाँले त्यसको सुरुवात सोमबारको सांकेतिक प्रदर्शन भएको उल्लेख गर्नुभयो। प्रदर्शनबाट शक्ति हासिल गर्दै आगामी संसदमा नेपाली कांग्रेस थप प्रभावकारी ढंगले प्रस्तुत हुने सभापति देउबाको भनाइ छ। उहाँले प्रदर्शनलाई व्यवस्थित र शान्तिपूर्ण बनाउन भौतिक दूरी राख्नका लागि मास्क प्रयोग गर्न पनि अपील गर्नु भएको छ। सभामुख अग्निप्रसाद सापकोटाले पुस 18 गतेभित्र संघीय संसदको हिउँदे अधिवेशन बोलाउनै पर्ने बाध्यता भएकाले संसद सचिवालयले आफ्नो तयारी गरिरहेको बताउनु भएको छ। सभामुख सापकोटाले संवैधानिक बाध्यता भएअनुसार पुस 18 गतेभित्र संसद अधिवेशन आह्वान हुने बताउनु भएको हो। सभामुख सापकोटाले अबको अधिवेशन नयाँ ढंगले चलाउनु पर्ने बताउनु भयो। अघि नै भने जस्तै अब ढिलोमा 17-18 गते बोलाउनै पर्ने संवैधानिक बाध्यता छ। त्यसलाई चाहिँ हामीले अलिक नयाँ ढङ्गले चाहिँ चलाउनु पर्छ। एउटा कुरा म विशेष ढङ्गले म आग्रह गर्न चाहन्छु कि हामीले संविधान क्रम भङ्ग गरेरै बनाएको छ। विगतको निरन्तरता होइन। संविधान त हामीले क्रम भङ्ग गरेर बनायौँ। फेरि यो कुरा पनि हामी सबैलाई थाहा छ कि हाम्रो संविधानमा लोकतान्त्रिक मूल्य मान्यताका सबै पक्षलाई समेटिएका छन्। लोकतान्त्रिक मूल्य मान्यताका नयाँ आयामहरू पनि हामीले समेटेका छौँ र यसलाई ठिक ढङ्गले कार्यान्वयन गर्दा हामीले चाहिँ यसलाई चाहिँ संशोधन गर्ने परिपूर्ण गर्ने एउटा ढोका पनि खोलेका छौँ।
राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले कोभिडका कारण बन्द रहेको संसद समितिका बैठकहरू सधैँभरि रोकेर बस्न नहुनेमा जोड दिनुभयो। भइसक्नु भएको छ र कतिमा छ। त्यसकारण यस्तो अवस्थामा यो संक्रमण व्यापक रूपमा जाने क्रममा हामीले हाउस चलाउँदा अझै उच्च सावधानी अपनाउनु पर्ने। तपाईँ हामी मात्रै सावधान भएर हाम्रो घर परिवारसँग जोडिने अरू कति हुन्छ, अरू बाहिर अन्यत्र कहाँ कहाँ काम गरेर जानुहुन्छ, घरमा त हामीसँगै हुन्छौँ, यहाँबाट सुरक्षित गएर मात्र पुगेको छैन। परिवार हाम्रो परिवारका अरू सदस्यहरू जहाँ जहाँ हुनुहुन्छ हामीसँग सम्बन्धितहरू बाहिर जाँदा उहाँ कहाँ सङ्क्रमित नपुग्नु होला, त्यो देखिबाट हामीले कानून न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बा हाम्फेले संघीय संसद सेवामा रहेका कर्मचारीहरूको कानून निर्माणमा महत्वपूर्ण भूमिका रहेको बताउनु भएको छ। शहरी विकास मन्त्री कृष्ण गोपाल श्रेष्ठले पार्टीभित्र देखिएको समस्याको समाधान अल्पमत र बहुमतबाट हुन नसक्ने बताउनु भएको छ। भक्तपुरको चाँगुनारायण नगरपालिकामा अस्पताल उद्घाटन कार्यक्रममा मन्त्री श्रेष्ठले बहुमत र अल्पमतमा जाँदा एकले अर्कोलाई समाप्त गर्ने स्थिति हुने भएकाले दुई अध्यक्षको सहमति बेगर कुनै पनि समस्याको समाधान हुन नसक्ने बताउनुभयो। उहाँले प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले प्रस्तुत गरेको 38 पृष्ठ लामो दस्तावेजमाथि छलफल गरेर अगाडि बढे मात्रै पार्टीले निकास पाउने बताउनु भएको छ। अड़तीस पानाको अर्को आयो फेरि अहिले के छ भन्दाखेरि 19 पानालाई चाहिँ नि यो हेर्न लायक पनि छैन, खारेज गर्दै हुन्छ भनिदिएको छ जनताले। जनताले त्यस्तो भन्छ, यसलाई खारेज गर्दै हुन्छ। हेर्न पर्ने र साँच्चै बुझ्ने राजनीतिक दस्तावेज चाहिँ 38 पानाको हो भनेको छ। यो पनि जनताले भनेको। त्यो 38 पाना चाहिँ खोजी खोजी अध्ययन गरेर हेर्दाखेरि यसले चाहिँ नेपालको वर्तमान परिस्थिति र भावी राजनीतिक दिशा त्यसले दिएको छ। त्यस्तो पोलिटिकल दस्तावेज, त्यो राजनीतिक दस्तावेज भनेको छ। त्यसरी चाहिँ नि त्यसको अध्ययन गर्नु, त्यही दस्तावेजको आधारमा 10औं महाधिवेशन जानु, यो सबै समस्या हल गर्नु, दुईटा अध्यक्ष हटाइदिनु, एउटा अध्यक्ष बन्नु। मन्त्री श्रेष्ठले प्रधानमन्त्री ओलीले प्रधानमन्त्री पद अबको चुनावपछि र पार्टी अध्यक्ष पद आगामी महाधिवेशनपछि मात्रै छाड्ने पनि उहाँले स्पष्ट पार्नुभयो। संचार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले सरकारलाई असफल बनाउने प्रयास भइरहेकाले देशमा आर्थिक क्रान्ति सुरु हुन नसकेको दावी गर्नुभएको छ। नेपाल हस्तकला महासंघको 48औं वार्षिक उत्सव तथा 9औं हस्तकला दिवसको अवसरमा आयोजित भएको कार्यक्रममा मन्त्री गुरुङले राजनीतिक स्थिरता कायम भएपछिको सरकारलाई असफल बनाउने प्रयास हुँदा आर्थिक क्रान्तिको सुरुवात हुन नसकेको बताउनु भएको हो। देशमा कुनै एक पार्टीको सरकार टिकाउने वा नटिकाउने भन्दा पनि मुलुकलाई स्थिरतातर्फ लैजाने, समृद्धितर्फ लैजानको निम्ति वातावरण बनाउनु पर्नेमा उहाँले जोड दिनुभयो। आर्थिक क्रान्तिबाट नै समृद्ध नेपाल बनाउनुपर्छ भन्ने जुन हाम्रो सोच हो, त्यो सोच अहिले पनि हामी कता कता हामी राजनीतिक स्थिरता नभए बापत, सरकारको स्थायित्व नभए बापत हाम्रो देशको विकास हुन सकेन। देशमा लगानी मैत्रीको सकेन। देशमा लगानीकर्ताहरू। कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति राज्य मन्त्री मोतीलाल दुग्गडले हस्तकला उद्यमीहरूको समस्या समाधान गर्न मन्त्रालय तत्पर रहेको बताउनुभयो। महासंघले मङ्सिर 29 र 20 गते पनि कला प्रदर्शनी तथा अन्य विभिन्न कार्यक्रम गरी भव्य खुशियाली तथा हर्षोल्लासका साथ वार्षिक उत्सव तथा हस्तकला दिवस बनाउने बताउनु भएको छ। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। कृषि मन्त्रालयका सचिव योगेन्द्र बहादुर कार्की कृषकलाई मलको समस्या चाँडै समाधान हुने उहाँले बताउनु भएको छ। नेपालको कृषि क्षेत्रमा महिलाको भूमिका, योगदान र विषय अन्तर्क्रिया कार्यक्रममा मलको समस्या समाधान गर्नु राज्यको दायित्व भएको भन्दै अब एउटा भिजनका साथ काम गर्न कृषि मन्त्रालय तयार भएको बताउनुभयो। किसानले बाली डाल्ने लाउनु पर्दाखेरि चाहिँ जहिले पनि मल नपाउनु त यो त राज्यको दायित्वभित्रको कुरा हो।
कि राज्यले के भन्नु पर्यो अब हामी मल वितरण गर्दैनौँ, अनुदान प्रक्रिया रोक्छौँ, मललाई चाहिँ प्रतिस्पर्धामा ल्याउँछौँ र चाहिँ प्रतिस्पर्धाको आधारमा चाहिँ मलहरू उपलब्ध हुन्छ र निजी क्षेत्रको मलको कारोबारमा आउँछ भनेर राज्यले घोषणा गर्नुपर्यो। यसो होइन भने राज्यले चाहिँ साना र सीमान्त कृषकको हकहितको लागि र सबै कृषि मन्त्रालयले व्यवसाय प्राङ्गारिक कृषि उत्पादन अभियान नेपाल र महिला किसान संघ नेपालको आयोजनामा महिला किसान मुद्दाबारे कृषि मन्त्रालयलाई जानकारी गराउन यो कार्यक्रमको आयोजना गरिएको हो। कार्यक्रममा सहभागी अगुवा महिला किसानहरूले अझै पनि महिला कृषकका समस्या समाधान हुन नसकेको बताएका थिए। महिला कृषकहरूले आफ्ना मागबारे मन्त्रीहरूलाई 28 बुँदे ज्ञापन पत्र बुझाउने तयारी भएको छ। चाँगुनारायण नगरपालिकामा कोभिड अस्पतालका रूपमा स्तर उन्नति गरिएको चाँगुनारायण अस्पतालको उद्घाटन गरिएको छ। 15 शय्याको अस्पतालमा 27 जना स्वास्थ्यकर्मी रहनेछन्। अस्पतालसँग ल्याबको सम्पूर्ण सुविधा पनि हुनेछ। महामारीको समयमा नगरपालिकाका सबै नागरिकले सेवा पाउन् भन्ने उद्देश्यले अस्पताललाई हाल कोभिड अस्पतालको रूपमा स्थापना गरिएको छ। कोरोना महामारी सामान्य अवस्थामा आएपछि जनरल अस्पतालका रूपमा अघि बढाइने नगरपालिका का मेयर सोम प्रसाद मिश्रले बताउनुभयो। स्थानीय अस्पतालहरू प्राथमिक अस्पतालहरू शिलान्यास भए हामीले चाहिँ उद्घाटन गर्यौं। यो 15 भन्दा बढी बेडको चाहिँ अस्पताल छ। यहाँ चाहिँ ल्याबका पनि सबै सुविधाहरू सहितको व्यवस्था हुनेछ। हाललाई हामी यो कोभिड हस्पिटलको रूपमा यसलाई सञ्चालन गर्छौं। कोभिड केस नर्मल। शहरी विकास मन्त्रालयले निर्माण गरेको 5 शय्याको अस्पताललाई 15 शय्याको अस्पतालमा स्तर उन्नति गरिएको हो। मन्त्रालयको 4 करोड लागतमा हाल आवश्यक भौतिक संरचना निर्माण गरिँदै आएको छ। ल्याबका सामग्री, स्वास्थ्य कर्मी लगायतका कामका लागि नगरपालिकाले 1 करोड खर्च गर्ने भएको छ। फेवाताल किनार खपौदी क्षेत्रमा स्थानीयले बनाएको पर्खाल लगायतको संरचना पोखरा महानगरले भत्काएको छ। संरचना बनाउन थुपारिएका सामान पनि नगरपालिकाले महानगरले जफत गरेको हो। आइतबार खपौदीमा तालकै किनारमा संरचना बनाउन राखिएको जग्गा महानगरले भत्काएको हो। आइतबार बिहान स्थलगत अवलोकनमा पुग्नुभएका पोखरा महानगरपालिकाका प्रमुख मान बहादुर जीसीले कानून मिच्ने कारबाहीको भागीदार बन्ने बताउँदै अवैध रूपमा बिना इजाजत बनाउन लागिएका संरचना हटाउन पनि निर्देशन दिनुभएको छ। स्थलगत अवलोकनमा महानगर उपप्रमुख मन्जु देवी गुरुङ, वडा नम्बर 18 का अध्यक्ष रणबहादुर थापाको उपस्थिति रहेको थियो। दैलेखको महाबु गाउँपालिकामा अस्पताल निर्माणको काम तीव्र गतिमा अघि बढेको छ। महाबु गाउँपालिकाले गाउँपालिका केन्द्रमा यतिबेला 15 शय्याको अस्पताल निर्माण गरिरहेको छ। महाबु गाउँपालिकामा जिल्लाकै एकमात्र आइसोलेसन निर्माण गर्ने काम गाउँपालिकाले बताएको छ। अस्पताल 15 शय्या अस्पताल सञ्चालन गर्नको निमित्त सबै पूर्वाधारहरू हामीले अब तयार गर्दैछौँ र अब डाक्टरहरूको लागि पनि हामीले विज्ञापन ओपन गरेका छौँ। एकजना डाक्टर, एकजना स्टाफ नर्स, एकजना एएचए र हाम्रो थप गैंडाबाज स्वास्थ्य चौकीलाई अपग्रेडिङ गरेर अब के संघीय सरकारको योजना अनुसार दैलेखको महाबुङ गाउँपालिकामा स्थानीय अस्पताल निर्माण हुन लागेको हो। गाउँमै स्थानीयले घर आँगनमै स्वास्थ्य सेवा र उपचार सुविधा पाउने भएका छन्। चाहिँ हामीलाई एकदम गौरवको कुरा हो। सामान्य तपाईको एउटा हात भाँचिएदेखि लगेर चाहिँ एउटा कुनै ठाउँमा चाहिँ एउटा इन्फेक्सन भयो भने पनि यो सानो स्वास्थ्य चौकीले काम नगरेर यहाँबाट हामी चाहिँ यहाँबाट हिँडेर चाहिँ हामी सदरमुकामसम्म जानु पर्थ्यो। स्वास्थ्य चौकी हाम्रो घर नजिक बन्दैछ। केही हामीलाई केही सुविस्ता र आराम हुनेछ भनेर हामी खुसी छौँ। अहिले एकदम हामीहरूको गाउँको अनि यहाँको मार्केटको हिसाबले र डिस्ट्रिक्टको हिसाबले एकदम राम्रो सेन्टरमा बन्दैछ। महाबु गाउँपालिकाले अस्पताल निर्माणसँगै विभिन्न स्वास्थ्य सेवा घर दैलोमा पुर्याउने आश्वासन दिएको छ। नेपालको मानव विकास सूचाङ्कमा सामान्य प्रगति भएको पाइएको छ।
राष्ट्रिय योजना आयोगले सार्वजनिक गरेको नेपाल मानव विकास प्रतिवेदन 2020 अनुसार नेपालको मानव विकास सूचाङ्क मूल्य 0.587 अंक पुगेको छ। सन् 2019 को प्रतिवेदनमा सूचाङ्क मूल्य 0.579 रहेको थियो। यो आयोजना आयोगका सदस्य डाक्टर कृष्ण प्रसाद ओलीका अनुसार नेपाल अहिले विश्वमा मध्यम मानव विकासको स्तरमा भएको र 2022 मा नेपाल अधिकतम विकसित मुलुकबाट विकासशील मुलुकमा स्तर उन्नति हुनका लागि 2 मापदण्ड पूरा हुने भएको छ। डाक्टर ओलीका अनुसार 2021 भित्र मानव सम्पत्ति सूचक आर्थिक जोखिम सूचक मात्र पूरा हुने भएको छ। अधिकतम विकसित मुलुकबाट विकासशील मुलुकमा स्तर उन्नति हुन मानव सम्पत्ति सूचाङ्क 66 अंक भन्दा माथि हुनुपर्दछ। नेपालको अंक 2020 मा 72.1 रहने अनुमान छ। समाचारमा पालो फेरि छोटो विश्रामको। अब आर्थिक समाचार। उखु मिलले भुक्तानी नदिएपछि सर्लाहीका उखु किसानले आन्दोलन सुरु गरेका छन्। चिनी उद्योगबाट उखुको भुक्तानी नपाएपछि सर्लाहीका किसानहरू काठमाडौँ आएर आजदेखि आन्दोलन सुरु गरेका हुन्। पहिलो चरणमा माइतीघर मण्डलामा शान्तिपूर्ण प्रदर्शन गर्ने र सरकारले आफूहरूलाई पैसा नदिलाए कडा आन्दोलन गर्ने चेतावनी समेत किसानहरूले दिएका छन्। उखु किसान संघर्ष समिति सर्लाहीका संरक्षक राकेश मिश्रले यसपटक किसानको पूरै पैसा नपाउँदासम्म आन्दोलन नरोकिने बताउनु भएको छ। छठसम्म हाम्रो मधेसको महान पर्व भने छठ हो। छठमा खर्च पनि किसानहरूको धेरै हुन्छ जो गर्न, त्यसकारणले छठसम्म पैसा दिनु र त्यो पैसाबाट चाहिँ पूजा पनि हुन्छ र उसको आफ्नो व्यवहार पनि टर्छ। सरकारले भन्यो कि होइन दिन्छु, उद्योग मन्त्रीजीले पनि दिलाउने प्रयास गर्छु, तर पैसो आएन। नआएर हामी त्यसैमा भनेका थियौँ कि हामीले पाएनौँ भने तैपनि हामीले छठ सकेर पनि 15 दिनको समय दियौँ। त्यसपछि पनि पैसो नआइसकेपछि हामी बाध्य भएर काठमाडौँ आएका छौँ। मन्त्रालयले भन्छ हामी उद्योगीहरूको सम्पर्कमा छौँ, गृह मन्त्रालयलाई उपस्थित गराउदिने पत्राचार पनि जारी गरेका छौँ, तर चाहिँ अब उद्योगी र मन्त्रालयको बिचमा के कुरा हुन्छ त्यो हामीलाई केही थाहा हुँदैन। जुन हामी जब ज्ञापन पत्र तागेदा यसअघि किसानहरू कार्तिक 23 गते मिल सञ्चालकबाट उखुको रकम भुक्तानी गराउन माग गर्दै काठमाडौँ आएका थिए। किसानहरूले 2076 पुस 18 गते मन्त्रालयको उपस्थितिमा किसान र उद्योगी बीच भएको समझदारी कार्यान्वयन नभएको भन्दै उद्योग मन्त्री भट्टको ध्यानाकर्षण गराएका थिए। उखु किसानहरूले उद्योगीहरूबाट करिब 90 करोड रुपैयाँ उठाउन बाँकी भएको बताएका छन्। अब विश्व समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको समर्थनमा निस्किएको जुलुसमा छुरा प्रहार गर्नुका साथै गोली चलेको छ। चुनावमा धाँधली भएको भन्दै राष्ट्रपति ट्रम्पले निरन्तर आक्रोश व्यक्त गरिरहेको अवस्थामा उहाँको भनाइमा समर्थन जनाउँदै देशका विभिन्न शहरमा प्रदर्शनहरू भएका थिए। राष्ट्रपतिको समर्थन र विपक्षी दुवैतर्फ प्रदर्शन हुन थालेका छन्। राष्ट्रपति ट्रम्पको विरोधमा पनि प्रदर्शन भएका छन्। गत नोभेम्बर 3 मा भएको चुनावमा डेमोक्रेटिक पार्टीका उम्मेद्वार जो बाइडेन विजयी हुनु भएको छ, तर राष्ट्रपति ट्रम्पले अझै पनि हार स्वीकार गर्नु भएको छैन। वाशिंगटन राज्यको प्रहरीले ट्वीट गर्दै राज्यको राजधानी ओलम्पिया नजिक भएको पक्ष र विपक्ष बीचको जुलुसमा गोली चलेको जनाएको छ। प्रहरीले एकजना शंकास्पद व्यक्तिलाई गिरफ्तार समेत गरेको छ। अब खेल समाचार। राष्ट्रिय फुटबल टिमको बन्द प्रशिक्षण आइतबारदेखि सुरु भएको छ। विश्वकप फुटबल छनौटको तयारी स्वरूप अखिल नेपाल फुटबल संघ इन्फाले आइतबारदेखि प्रशिक्षण सुरु गरेको हो। इन्फाले 58 जना खेलाडीलाई बन्द प्रशिक्षणमा सहभागी गराएको छ। फुटबल टिमका कार्यवाहक प्रशिक्षक बालगोपाल महर्जनले चैतको 12 गते चाइनिज ताइपेईसँग, चैत 17 गते अस्ट्रेलियासँग र जेठ 24 गते जोर्डनसँग हुने प्रतिस्पर्धाको तयारी स्वरूप बन्द प्रशिक्षण सुरु भएको जानकारी दिनुभयो। अब मार्चको 25 मा फर्स्ट म्याच हामीसँग
खेल्न गइरहेको छौँ चाइनिज टाइपिजसँग। त्यो लगभग हामीसँग 102 दिनको तयारी छ, 102 दिन हामीसँग बाँकी छ। त्यो अनुसारले अब त्यही अनुसारको तयारी प्रिपरेसनहरू गर्दै जानेछौँ। पूर्व कप्तान विराज महर्जनले लामो समयपछि प्रशिक्षणमा सहभागी हुन पाउँदा खुसी लागेको बताउनु भयो। विश्वकप छनौटका लागि पर्याप्त समय रहेकाले पनि राम्रो नतिजा ल्याउने गरी प्रशिक्षण अघि बढ्ने विश्वास पनि व्यक्त गर्नुभयो। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य समाचार फेरि एकपटक। नेकपा प्रवक्तालाई अनावश्यक रूपमा मुछिएको कार्यकारी अध्यक्ष प्रचण्डको आरोप। भ्रममा नपर्न आग्रह। नेकपा स्थायी कमिटी बैठक पुस 1 गतेसम्मका लागि स्थगित। सरकारलाई सडकदेखि संसदसम्म तीव्र दबाव दिने कांग्रेस सभापति देउबाको भनाई। आफ्नो भूमिकालाई कमजोरी बुझिएको आरोप। प्रदर्शनलाई शान्तिपूर्ण बनाउन अपील। संसदको हिउँदे अधिवेशन बोलाउन सचिवालय तयार रहेको सभामुख सापकोटाको भनाई। अधिवेशन नयाँ ढंगले चलाउनु पर्नेमा जोड। संसद नरोक्न राष्ट्रिय सभा अध्यक्ष तिमल सिन्हाको भनाई। मलको समस्या चाँडै समाधान हुने कृषि सचिव कार्कीको भनाई। भिजनका साथ काम गर्ने प्रतिबद्धता। आफ्ना समस्या समाधान हुन नसकेको महिला कृषकको गुनासो। र विश्वकप छनौटको तयारीमा रहेको राष्ट्रिय फुटबल टिमको बन्द प्रशिक्षण सुरु। 58 खेलाडी सहभागी। छनौटमा नेपालको खेल चैत्रदेखि सुरु हुँदै। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास, निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म विनिता केसी पनि बिदा चाहन्छु। टिभी टुडे HD हेर्दै गर्नुहोला। नमस्कार।